दर्शकवृन्द नमस्कार न्यूज एन्ड भ्यूजमा हार्दिक स्वागत छ म धर्मराज भट्ट आजसम्म नेता सुध्रिन्छन् र देश बन्छ भन्ने आश गरेरै बसिएको थियो आश अझै पनि थियो तर आज खुला मनले भन्नै पर्ने भएको छ कि देश राष्ट्रघातीहरूले चलाएका छन् प्रचण्ड नेतृत्वको सरकारको विरोध नगरी बस्ने दिन कहिल्यै आउने भएन दर्शकवृन्द किनभने एकपछि अर्को विवादमा पर्दै आएका प्रचण्डले आज अर्को राष्ट्रघात गरेका छन् विदेशी हस्तक्षेपलाई स्वागत गर्ने कदम प्रचण्डले एक सम्झौता मार्फत चालेका छन् प्रतिगमनसँगै पूर्व राजा ज्ञानेन्द्र शाहले भारतीय हस्तक्षेपलाई रेड कार्पेट बिछ्याएका थिए त्यो थियो उनैले नियुक्त गरेका तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले भारतलाई दाहिने पार्न उच्च प्रभाव सामुदायिक विकास परियोजना एचआइसिडिपी परियोजनाको सुरुवात अर्थात् भारतले आफूले चाहेको र आफूलाई फाइदा हुने योजनामा 3 करोडसम्म अनुदान दिन सक्थ्यो अहिले त्यही रकमलाई 20 करोड पुर्याएर भारतले प्रधानमन्त्री बनाएको गुण प्रचण्डले लाइदिएका छन् प्रधानमन्त्री बन्न भारतका लागि कम्फर्टेबल बन्ने बाचा बल्ल प्रचण्डले पुरा गरेका छन् हुन त प्रधानमन्त्री प्रचण्डले 2 जिब्रे र छेपारोको उपमा समय समयमा पाउने गरेकै छन् उनकै 2 जिब्रे चरित्रले राष्ट्रघात भएको छ गत मङ्सिर 20 गते बसेको मन्त्री परिषद बैठकमा भारतीय दूतावासले सिधै खर्च गर्न सक्ने गरी दिँदै आएको आर्थिक सहयोग रकम बढाएर 4 गुणा प्रस्ताव बढाउने प्रस्तावबारे छलफल भएको थियो धेरै मन्त्रीहरूले दूतावासले सोझै खर्च गर्ने रकमको दायरा बढाउनु उपयुक्त नहुने बताएपछि प्रचण्डले आर्थिक समितिलाई प्रस्ताव ल्याउने जिम्मा दिएका थिए तर 21 गते मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने बेला सम्झौता स्वीकृत गरेको विषय उल्लेख गरियो यति मात्र होइन प्रधानमन्त्री प्रचण्डले बिहान सत्ता साझेदार दललाई आयोजना अहिले स्वीकार गर्न लागिएको होइन भनेर प्रस्ताएका थिए तर साँझ पर्न नपाउँदै जे हुनुपर्ने थियो त्यही भयो अर्थात् साँझ नपुग्दै सम्झौतामा हस्ताक्षर भयो 2067 सालतिर यही परियोजना कार्यान्वयनका लागि गाउँतिर तत्कालीन भारतीय राजदूत राकेश सुत जाँदा भारत विरोधी नारा लगाउँदै कालो झण्डा देखाउनेदेखि जुलुस निकाल्नेसम्मका काम गर्थे ती कोही नभई प्रचण्डकै नेतृत्वमा रहेको तत्कालीन एकीकृत नेकपा माओवादीका कार्यकर्ता थिए तर आज तिनै प्रचण्ड त्यही परियोजना मार्फत विदेशी हस्तक्षेप निम्त्याउँदैछन् भारतीय दूतावासकै इसारामा पार्टी फेर्नेदेखि उसकै जगमा एम्बुलेन्स बाँडेर नेपालमा राजनीति गर्नेदेखि दिल्लीमा पानी पर्दा काठमाडौँमा छाता ओढ्ने संस्कारबाट हुर्किएका नेपाली नेताले राष्ट्रघातको बीजारोपण गरेका छन् यो राष्ट्रघातको सम्झौतामा व्याख्यात्मक टिप्पणी दिनका लागि अर्थ मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै भारतले सिधै समुदाय स्तरमा अनुदान नदिने उल्लेख गरेको छ तर विज्ञप्तिमा जे भनिए तापनि यो पहिले जस्तै दूतावासले सिधै खर्च गर्न पाउने रकम हो व्यवहारमा यही देखिन्छ किनभने अर्थ मन्त्रालयले आयोजनाको लिस्ट पठाए पनि छनौट गर्ने अन्तिम अधिकार दूतावासलाई हुनेछ त्यसमाथि राजनैतिक दलका नेता र कार्यकर्तादेखि सरकारी कर्मचारी र अगुवा समेत एसडिपी परियोजना अन्तर्गत बजेट लिन भारतीय दूतावास धाउने पुरानै बानी छ यसो हुँदा मनोमानी रूपमै बजेट आउने र तल्लो तहसम्मै भारतीय प्रभाव र हस्तक्षेप विस्तार हुने निश्चित छ जुन देशको संविधान विपरीत छ स्वाधीनता र स्वतन्त्रताको विपरीत छ यो सम्झौताबारे खासै कसैले विरोध गरेको देखिएको छैन यद्यपि सत्तारूढ दलकै एकजना नेता छन् झलनाथ खनाल जसले सरकारको निर्णयको विरोध गरिरहेका छन् उनले नेताहरूले भने भित्री रूपमा विरोध गरे पनि बाहिरै देखिने गरी अरू नेताले बोल्न चाहिँ सकेका छैनन् 2053 सालमा महाकाली सन्धि हुँदा माधव नेपाल केपी शर्मा ओली लगायत नेताहरू सन्धिको पक्षमा रहँदा झलनाथ खनालले विपक्षमा मत हालेका थिए दोस्रो जनआन्दोलनपछि 2067 सालमा प्रधानमन्त्री भएका झलनाथ खनाललाई भारतले असहयोग गर्यो यसको एक मात्रै कारण थियो महाकाली सन्धिको विपक्षमा मतदान उनी प्रधानमन्त्री बनेको 9 महिनासम्म भारत भ्रमणको अपेक्षा राखिरहे प्रस्ताव पठाइरहे तर भारतले भ्रमणको लागि स्वीकार गरेन बिहिबारको भ्रमणमा पनि भारतीय विदेश मन्त्री एस जयशङ्करले पूर्व प्रधानमन्त्रीको हैसियतमा सबैलाई भेटे तर झलनाथलाई भेटेनन् यही कारण भारत आफ्नो विपक्षमै रहेको बुझेका उनले यो सम्झौताको विरुद्धमा बोल्ने स्वतन्त्रता पाए यही विषयलाई लिएर माधव नेपाल र उनको पार्टीको अध्यक्ष माधव कुमार नेपाल र झलनाथ खनालबीच पार्टीमै टसल पनि बढेको छ राष्ट्रघात अहिले मात्र होइन दर्शकबिन बहुदल आए लगत्तै सुरु भइसकेको थियो अझ प्रजातन्त्र आएदेखि नै थियो भन्दा फरक पर्दैन 2053 सालमा महाकाली सन्धि गरियो त्यो सम्झौता गर्ने प्रमुख नायके थिए केपी शर्मा ओली त्यसमा नेपाली कङ्ग्रेसका शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओली र माधव नेपालले संसदको 2/3 मतले पारित गर्न लगाएर भारतलाई महाकाली बेचेका थिए
महाकाली सन्धि गर्दा पनि पञ्चेश्वर जलविद्युत आयोजना बन्ने भनिएको थियो तर भारतको उद्देश्य नदी कब्जा गर्नु थियो नेपाली नेताहरूको उद्देश्य बडा भाइलाई महाकाली बुझाउनु थियो विद्युत निकाल्नु भारतको उद्देश्य छँदै थिएन अनि भारतले पञ्चेश्वर बनाइदिने सपना साँचेर आज पनि पश्चिमेली जनताहरू बसिरहेका छन् 2011 सालमै कोशी नदी भारतलाई बेचियो यो अर्को राष्ट्रघात थियो तत्कालीन नेपाली कंग्रेसका प्रधानमन्त्री बीपी कोइरालाले विक्रम सम्बत 2016 साल मंसिर 19 गते भारत सरकारसँग गण्डकी नदी बेचेको स्वीकार गरेका थिए यद्यपि त्यो बैठकमा बीपी भने सहभागी थिएनन् तर तत्कालीन नेपाली कंग्रेसका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले 2046 सालको परिवर्तनपछि टनकपुर सम्झौता गरे यसमा राष्ट्रघात गरियो भनेर ठूलो आन्दोलन समेत भयो पछि यसमै टनकपुर सम्झौतामाथि टेकेर शेरबहादुर देउवा केपी ओली र माधव नेपालले असमान तथा राष्ट्रघाती सम्झौता गरेका थिए अहिले फेरि कालापानी लिपुलेख र लिम्पिया धुरा बेच्ने खेल हुँदैछ यदि लिम्पिया धुरा बेचिएको थिएन भने यस जयशंकर नेपाल आउँदा आफ्नो कोठामा राखिएको चुच्चे नक्सा समेत लुकाउनु पर्ने र झिक्नु पर्ने अवस्था आउने थिएन बिहिबार भएका कुनै पनि भेटमा चुच्चे नक्सा समावेश गरिएको छैन दर्शकबिन सबैभन्दा पहिले हामी भारतीय दूतावासले नेपालका परियोजनामा 20 करोडसम्म सोझै लगानी गर्न पाउने र त्यसले नेपालमा बाह्य हस्तक्षेप के कसरी बढ्छ र के कस्तो खेल भइरहेको हो यसबारे नेकपा एमालेका नेता डाक्टर भीम रावलसँग कुराकानी गर्छौँ डाक्टर यहाँलाई कार्यक्रम न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ धन्यवाद अब यो एचआइसिडिपीको एउटा यो परियोजना अन्तर्गत भारतीय दूतावास मार्फत जो नेपालमा 20 करोड एउटा परियोजनालाई आउने भन्ने सम्झौता छ त्यो 3 करोड 5 करोड हुँदै अहिले 20 करोड पुर्याइयो अब सुन्नमा आएअनुसार नेपालले त भारतले त 23-24 करोडसम्मै प्रस्ताव गरेको थियो रे तर नेपालले 20 करोड रुपियाँ प्रस्ताव मन्त्री परिषदबाट पठायो भन्ने छ यो सम्झौतालाई यहाँले के गरी हेरिरहनु भएको छ किन यसको विरोध भइरह्यो भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको बेला यो गठबन्धन सरकारका प्रधानमन्त्री कुशल दाहाल प्रचण्डले जसरी भारतलाई नेपालमा राजदूतावास मार्फत 20 करोड रुपियाँ जहाँसुकै जेसुकै कुरामा पनि लगानी गर्ने सम्झौता गर्नुभएको छ यो नेपालको संविधान विपरीत नेपालको सार्वभौम सत्ता स्वाधीनताको विरुद्ध यो राष्ट्रघाती सम्झौता हो यसबाट के स्पष्ट भएको छ भने कुशोपल दाहाल प्रचण्डजीले कथित भन्ने शब्द उपयोग गर्न रुचाउँछु अहिलेलाई त्यो कथित जनयुद्ध जुन उहाँले गर्नुभएको थियो त्यो जनयुद्धको सिलसिलामा उहाँले भारतमा गएर भारतीय गुप्तचर र त्यहाँका राज त्यहाँका शासकहरूको अगाडि उहाँले एउटा कागज गर्नुभएको थियो जुन एसटिपीले ब्रिङिङ डाउन द माओइस्ट फ्रम द हिल पहाडबाट माओवादीलाई झार्दा भन्ने आफ्नो लेखमा स्पष्ट रूपमा लेखेका छन् त्यसमा भारतको स्वार्थ अनुरूप काम गर्ने भनेर कागज गरेको भन्ने कुरा लेखिएको छ त्यसको कतै खण्डन भएको छैन प्रचण्डले चाहिँ त्यस्तो गर्ने भन्ने लेखिएको छ भारतको स्वार्थ अनुरूप काम गर्ने हजुर भनेर पुष्पकमल दाहाल प्रचण्डजीले भारतमा त्यहाँका शासकहरू र गुप्तचरलाई कागजहरू दिए भनेर लेखिएको छ र त्यो कुरा धेरै पटक चर्चामा आइसकेको छ र यसपछिका फेरि पटक पटकका पुष्पकमल दाहालजीका भनाइ र गराइहरू सबै हेर्दा र अहिलेको सम्झौता यसको चरम उत्कर्ष हो यो हेर्दा उहाँको त्यो कथित जनयुद्ध भनेको नेपाललाई कमजोर पारेर भारतले जे भने त्यो बनाउन बाध्य पार्ने एउटा त्यो षड्यन्त्र मात्र रहेछ र त्यसमा जो मानिसहरू देशको स्वाधीनता स्वतन्त्रता र समृद्धिको लागि लड्यो भने बन्दुक उठाए उनीहरूले यो कुराको सबै पाएनछन् भन्ने कुरा स्वयं पुष्पकमलको यो राष्ट्रघाती सम्झौताबाट प्रष्ट भएको छ यसको देशभरि देशभक्त नेपालीले निन्दा गर्नुपर्छ भत्सना गर्नुपर्छ यो रद्द हुनुपर्छ अन्यथा नेपालहरू भारतको उपनिवेशमा परिणत हुन्छ तर 20 वर्षपछि यो सम्झौताको चाहिँ यसरी विरोध किन भइरहेछ जसरी 2060 सालमा यसको सुरुवात त विदेशी हस्तक्षेपको या भारतलाई चाहिँ ढोका नेपालमा चाहिँ खोलेको त ज्ञानेन्द्र शाहदेखि शेरबहादुर देउवालाई अपदस्थ गरेपछि सूर्यबहादुर थापा जब प्रधानमन्त्री बन्ने त्यहाँ बेलादेखि यो सुरु भयो अहिले आएर चाहिँ यो अनुदान बढाउँदैमा यति ठुलो चाहिँ राष्ट्रघात भइहाल्छ भनेर कराउनु पर्ने आवश्यकता छ सूर्यबहादुर थापाजीले पनि राष्ट्रघात गरेको हामीले त्यसको एकदमै विरोध गरेका थियौँ निन्दा गरेका थियौँ तर पनि 2 करोड रुपियाँले त्यति धेरै क्षेत्रमा धेरै ठुलो कुराहरू गरिन हाल्ने अवस्था थियो तर पनि त्यसको त्यो राष्ट्रघाती हो र सूर्यबहादुर थापाजीको जुन चरित्र छ त्यो देश दुनियाँसँग
खुल्ला भर्सना गरिएको यो बन्द हुनुपर्छ भनेको हो. त्यसपछि बाबुराम भट्टाईजीले त्यसलाई पासपोर्ट बनाउँदा त्यसको निन्दा भर्सना गरेर बाबुरामजीको पनि पृष्ठभूमि र उहाँका गतिविधि के छन् दुनियाँलाई थाहा नै छ र उहाँका बारेमा पनि कस्ता कस्ता कुरा लेखेका छन् उहाँले कहाँ को कोसँग साँडकाट गर्नुभयो भन्ने कुरा एकदम प्रष्ट रूपमा आएका छन् र त्यसको खण्डन कतै भएको छैन. त्यसको पनि विरोध भएकै हो. अहिले त त्यसलाई बढाएर होइन सूर्यबहादुर थापा जस्तैको प्रचण्डजी होइन उहाँले जन जनयुद्ध गर्दाखेरि जुन 40 सूत्री माग भनेर पेश गर्नुभएको थियो राजनीति त्यो जनतालाई ठग्नुको लागि गरेको हो त. अनि एउटा कुरा दोस्रो अहिले त गणतन्त्र आइसक्यो. अनि यो गणतन्त्र संहिता भनेको देशको अस्तित्व सिद्धलाई हो भने यो गणतन्त्र नै र यो के अरे यो संहिता नै खारेज हुनुपर्छ. त मैले अस्ति भनिसकेँ कोसिस र विभिन्न ठाउँको कुरा गर्दा त्यति उहाँहरूको यही गतिविधि हो. तर डाक्टर साहब मेरो यसमै अर्को प्रश्न छ. 2072 सालमा जब हाम्रो संविधान आयो त्यस बेला हाम्रो नेपालको बजेटरी सिस्टम भन्दा बाहेकको अनुदानलाई यसरी जसरी यो आइरहेछ यसलाई स्वीकार नगर्ने भनेर लेखिएको छ. तर तपाईँहरूको सरकार हुँदा पनि त यसलाई तपाईँहरूले निरन्तरता दिनुभयो. राष्ट्रघातको साक्षी त या त्यसको भागीदार त एमाले या तपाईँहरू पनि हो नि होइन? यो हाम्रो त्यति बेलाको प्रधानमन्त्री अध्यक्ष सिद्धुलाई सोध्ने प्रश्न गर्नु हो मलाई. तपाईँ पनि त्यो बेला त त्यही पार्टीमा हुनुहुन्थ्यो. म त्यो पार्टीमा छु अहिले पनि हुनुहुन्छ. त्यसको विरुद्धमा लड्दा मलाई के भोट दिइहाल्नु भएको छ नि. एमसिसीको विरुद्धमा म एक्लै संसदमा उभिएँ. स्टेट पार्टनरसिप एग्रिमेन्टको विरुद्धमा एक्लै त्यहाँ उभिएँ. देख्नुभयो नि त. यो प्रश्न पऱ्यो. यो प्रश्न पऱ्यो नेकपा एमालेका अहिले अख्तियार प्राप्त व्यक्तिलाई सोध्नु न. जो प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला जहिले सरकार चलाउनु भएको छ जहिले पार्टी चलाउनु भएको छ जहिले सम्पूर्ण निर्णय हातमा लिनु भएको थियो उहाँहरूलाई सोध्नु उपयुक्त होला. तर नेकपा एमाले गरे पनि अध्यक्ष गरे पनि यो राष्ट्रको हित विपरीत राष्ट्रघाती सम्झौता हो. र मैले त्यति बेला यसको जुन म्याद बढाइयो त्यति बेला जुन केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि उहाँले रकम भएको थियो मैले त्यसै बेला जित गरेको छु त्यसको कानुनिक रूपमा. र त्यसपछि मैले अघि बाबुरामजीको कुरा गर्दै थिएँ पासपोर्ट हुँदाखेरि त्यति बेला त्यसको घोर विरोध भएको छ र पछि यो विरोध गर्दै गएको हुनाले शेरबहादुर देउवाजी प्रधानमन्त्री भएको भने यसको म्याद फर्किएको थिएन. यो पनि जानकारी होस्. र हामीले संसदमा पनि यसको विरोध गरेका छौँ भित्र पार्टीभित्र पनि विरोध गरेका छौँ. यस्तो कुनै पनि देशले हेर्नुहोस् एउटा राजदूतावास मार्फत आफ्नो देशमा उसले मन लाग्दी त्यो देशमा विकास गर्ने लगानी गर्ने उपनिवेशमा मात्रै हुन्छ. त्यस्तो कुनै पनि देशमा हुँदैन. यो निन्दनीय छ. यदि यस्तै गर्ने हो भने अब नेपालको हेर्नुहोस् अब भारतका सिपाही विदेशमा लड्ने त सबै नै छ. त्यो लज्जास्पद. कुनै पनि सार्वभौम मुलुकले न आफ्नो नागरिकलाई अर्का सेनामा भर्ना हुनु दिन्छ न अर्कोले भर्ना गर्यो भने त्यहाँ आफ्नो पुष्पल दाजुलाई मात्र छैन उहाँ भयभरका नजिरालाई कुकुर कर्णाली त्यसपछि गएर अरुण जिम्मा लाउने पश्चिम सेती तल्लो सेती छ जिम्मा लाउने त्यसरी भारतले जे जे गर्ने मान्ने आफ्नो देशको हितको कुनै पनि कुरा नगर्ने. डाक्टर साहब ती सेतीहरू त छोडिदिनुहोस् न. हिजो चाहिँ महाकाली सन्धि गर्दाखेरि महाकाली सन्धि गर्दा पश्चिमी जनताहरूलाई चाहिँ पञ्चेश्वर बन्छ भन्ने एउटा गलत सपना देखाएर त्यो बेला चाहिँ महाकाली भारतलाई बेचियो. आज तिनै व्यक्तिहरू सत्तामा छन् होइन. तपाईँको पार्टी अध्यक्षले तिनै जयशङ्करसँग लन्च गरे. त्यो लन्च राति भएको थियो तर त्यो सम्झौता बिहानै 11 बजे भइसकेको थियो. तर उनका अगाडि लम्पसारवादको उत्कृष्ट नमुना केपी ओलीले देखाए. त्यसको भागीदार केपी ओली पनि कि त दलाल हुन् भन्नु पर्यो होइनन् भने उनको राष्ट्रवादी चरित्र त्यति बेला चाहिँ कहाँ हरायो. अब यो प्रश्न तपाईँले मलाई केपी ओली भन्ने ठान्नुभयो क्या हो. एमालेको नेता भएको हुनाले म केपी ओली होइन नि. म भिमराज हुने होइन. एमालेको नेता भएको हुनाले जिम्मेवार नेता भएको हुनाले कृपया यो प्रश्न उहाँलाई नै गर्नुहोस् न. म पनि त्यो उहाँलाई गरेपछि उहाँले दिने उत्तरबाट म पनि सूचना जानकारी पाउनु पर्यो. तर पार्टीको पनि स्पष्ट रूपमा यसबारे जवाफ आएन नि त. तपाईँलाई दोहोऱ्याएर भन्छु हजुर. सुरुदेखि अन्त्यसम्म मैले यसको विरोध गरेको छु. त्यति मात्रै होइन नरेन्द्र मोदीजी कान्ना पानीमा आउँदाखेरि अस्ति नेताहरू कुनै बोलेन. मैले नेपालको सार्वजन सत्तामाथिको यो लाग्नु आक्रमण हो र संसदमा सबैले त्यति बेला नेपालको नक्सा जारी गरौँ भन्ने अहिले तपाईँहरूको मुखमा कसले बुझ्नु खोजेको छ मैले त्यो प्रश्न गरेको छु नि. त्यस कारण तपाईँहरूको प्रश्न मलाई सोध्नु भन्दा अब जस्तो जयशङ्करको भ्रमणका क्रममा एउटा विद्युत सम्बन्धी चाहिँ महत्त्वपूर्ण सम्झौता भयो त्यो नेपालको अर्थतन्त्रका लागि ठिक हो भन्ने टिप्पणीका बीच उहाँको भ्रमणले नेपालीहरूका लागि सकारात्मक पार्ने पाटो कति नकारात्मक पार्ने पाटो कति के 2007 सालदेखिको अहिलेसम्मको इतिहासमा जति बेला नेपालमा राजनीतिक तरल र अस्थिर वातावरण हुन्छ त्यति बेला भारतले नेपालमाथि असमान सन्धि सम्झौता गरेको छ र नेपालका राष्ट्रघाती दलालहरूले नेपाललाई
किसान पठाउने गरेको छ पहिले पनि त्यस्तो उदाहरण हो किनभने 11 महिनामा 11 चोटि यो सरकार हेर्दै भयो कुन निर्माण ढल्छ भन्ने कुरा व्यापक चर्चा छ यो कुनै राजनीतिक स्थायित्व छैन प्रदेशमा त्यस्तै गएका छ यस्तो तरल र एउटा राजनीतिक गडबडीको अवस्थाबाट फाइदा उठाएर भारतीय विदेश मन्त्रीले यहाँ आएर किशोर कमल दाहाल जस्ता जो विदेशीको अगाडि घुँडा टेकेर मातृभूमि नेपालको छातीमा भुट बजार्दाखेरि चुप लाग्ने व्यक्ति अहिले देशमा प्रधानमन्त्री छन् भन्ने कुरा बुझेर र मैले अहिलेको हस्ताक्षरको पनि गरी कुरा गरिहालेँ त्यसैले गर्दा यो भारतीय विदेश मन्त्रीको भ्रमण यहाँ भएर यो भ्रमण 100% सम्पूर्ण रूपमा भारतको हितमा केन्द्रित छ जहाँसम्म तपाईँले विद्युत व्यापारको कुरा गर्नुभएको छ म यहाँहरू जस्तो सचेत पत्रकार जगतलाई के अनुरोध गर्न चाहन्छु भने त्यो सम्झौता जस्ताको जस्तै नेपाली जनतालाई जानकारी गराइयो मैले जति बेला भारतमा प्रधानमन्त्री कृष्ण दाहालले जानुभयो उहाँलाई तपाईँले त्यो सार्वजनिक गर्नुहोस् भनेर माग गरेको थिएँ उहाँले गर्नु भएन मैले माग्दाखेरि पनि दिएको छैन सिधे सूचनाको हकमा अब जानु पर्यो त्यस कारण त्यो जुन सम्झौता छ 10 वर्षमा 10,000 मेगावाटको यस्तो लामो दीर्घकालीन सम्झौताको त्यो पनि नेपालको हितमा छैन कसरी छैन म भन्छु भने भारतले नेपालबाट 10,000 मेगावाट विद्युत किन्ने भनेको होइन उनले हाम्रा नदीनामा कब्जा गरेर 6,500 कति कब्जा गरिसकेका छ बाँकी कब्जा गरेर आफै निकालेर आफै लिने भनेर नेपालमा कुनै पनि देशले लगानी गरेको नेपालले उत्पादन गरेको किन्नेवाला छैन भारत म तपाईँलाई जानकारी गराउँ तपाईँलाई थाहा पनि होला त्यसै अगाडि एउटा विद्युत आयोजनाको विद्युत बाहिर आउनु खोज्दा भारतले को सेयर होल्डर छन् को लगानीकर्ता ठेकेदार थिए भनेर उसले सपोर्ट दिएर खोज्यो यसको अर्थ के हो भने भारतले हाम्रा नदीनाला सारा आफ्नो कब्जामा लिने र नेपाललाई एकलौटी आफ्नो उपनिवेश बनाउने उद्देश्यबाट यो 10,000 मेगावाट जस्तो किन्ने भनेको यो एउटा कुरा हो यो त्यस कारण यसबाट हामीले गजब गऱ्यौँ अब विदेशीको सहयोग गरिन्छ भन्ने जुन कुरा केही मुरली बजाउनेहरूले प्रचार गरेका छन् त्यो झुट्टा हो नेपाली जनतालाई ठग्ने ठगर हुन् तिनीहरू किनभने भारतले प्रष्ट शब्दमा आफ्नो लगानी बाहेक अरूले बनाएको म चिन्दैन भनेर त भारतले त निर्णय गरिसक्यो तपाईँलाई म एउटा उदाहरण दिउँ माथिल्लो तामाकोसीमा त्यहाँको विद्युत नेपाली बेच्नु सत्ता त्यसको त ठेकेदार चिनिया रहेछ म चिन्दिनँ भने भारतले अनि यो कुनै नेपालको सार्वभौम सत्ता नेपाल चाहे चिन्ने बनाओस् चाहे अमेरिका चाहे जपान चाहे युरोप जसले बनाओस् अनि अरूले बनाएको म चिन्दिनँ भारतले भन्ने अनि 10 वर्षमा 10,000 गरेर गजब हो नेपालले यो ठगहरूले नेपाली जनतालाई के त्यागो भएको केही पनि होइन हस् डाक्टर साहब यहाँको समय सम्वादका लागि धन्यवाद। दर्शकवृन्द हामीले कुराकानी गर्यौँ नेकपा एमालेका नेता डाक्टर भीम रावलसँग। पछिल्लो समय यो 20 करोडको विषय जसरी आएको छ यो 2060 सालदेखि नै 3 करोड रुपैयाँ एउटा चाहिँ भारतले सिधै नेपालका परियोजनामा लगानी गर्न सक्ने गरेको एउटा सम्झौता भएको थियो र त्यो सम्झौतालाई अहिले 2067-68 त्यसलाई 5 करोड पुर्याइयो र अहिले 81 त्यसलाई चार गुणाले बढाएर चाहिँ 20 करोड पुर्याइएको छ। भारतीयहरूको प्रस्ताव चाहिँ त्यसलाई 23 या 24 करोडसम्म पुर्याउने भन्ने थियो तर नेपालको क्याबिनेटले 20 करोड मात्रै स्वीकृत गरी भारतलाई पठाएपछि त्यसमा विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणका क्रममा त्यसमा सम्झौता भएको छ। यद्यपि अर्थ मन्त्रालयले एउटा कागज के चाहिँ सार्वजनिक गरेको छ भने जुन स्थानीय तहमा आयोजना बन्नुपर्ने हो त्यो स्थानीय तहको स्वीकृतिमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले त्यो आयोजनाको उपयोगिता हेर्ने र अर्थ मन्त्रालयमा सिफारिस गरिसके पश्चात त्यस आधारमा मात्रै भारतीय दूतावासले रकम दिने भनिएको छ। यद्यपि योजना माग्न भारतीय दूतावास धाउने नेपालीहरूको चरित्रका कारणले भारतले फेरि पनि सिधै योजना दिनेछ र नेपालको राजनीतिमा हस्तक्षेप गर्ने बलियो आधार तयार पार्नेछ भनेर यसको विरोध भइरहेको हो। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार, म वनस्थालीबाट नेत्रबहादुर हो। हजुर, के छ यहाँको विचार? होइन, अब यहाँ मैले यसो हेर्छु कति मान्छेहरू खुसी भएका छन्, पैसा आयो दियो इन्डियाले भन्दैछन्, अनि प्रधानमन्त्री प्रचण्डले यो युद्ध गरेको छ इन्डिया र अमेरिकाका लागि मात्रै गरेको रहेछ भनेर योबाट प्रश्न हुन्छ। किन हुन्छ भन्दा अहिलेसम्म इन्डियाले कतिवटामा चाहिँ बुदामा उनीहरूले हस्ताक्षर गरिसके खोला नालाका विषयमा अहिलेसम्म कुन कुन पुरा गरिदियो त इन्डियाले?
अनि यिनीहरूले त सिधै इन्डियालाई सिक्किमीकरण गराउन खोजेको र गराएको गराउन चाहँदैछन् भनेर त परास्त भएन र योभन्दा ठुलो प्रुफ के चाहिन्छ? नागरिकता विधेयक पास गर्यो त्यही प्रचण्ड र शेरेले होइन, अनि अहिले आएर अब खोला पनि उसलाई चाहिँ दिने भनेपछि, अनि नेपाल अन्धकारमा छ गाउँघर, अनि त्यो रेमिटेन्सले यहाँ त्यो लगानी गरिदिएको भएदेखि तपाईँको चार तिन वर्षदेखि पाँच वर्षमा जत्रो हाइड्रो पनि बन्न सक्थ्यो, अनि हाम्रामा आउने जति ग्यास छ त्यो ग्यासलाई विस्थापित गरेर त यहाँको हाइड्रो त नेपाल अधिराज्य भरि चाहिँ युज गरिदिने हो भने उद्योग कल कारखानादेखि लिएर खाना पकाउनेदेखि लिएर गरिदियो भने त यी खपत हुन्थ्यो नि, अनि यो नगरेर नेपालले अन्धकारमा राखेर विदेशीलाई दिने, विदेशीबाट कमिसन खाने, विदेशीको प्यारो हुने चलखेल त परस्त भएन र नेपालीलाई, नेपाली बोल्दैनन्, नेपाली सबैले कमिसन पाउँछन् कि यस्तो राष्ट्रघात कामहरू गर्दाखेरि एमाले तैँ चुप मै चुप छ, काङ्ग्रेस त्यही, अब ए माओवादी र काङ्ग्रेस त अब म तयार भइहाले, यी नयाँ दिल्लीले जे हराउँछ त्यो गर्छन्, नयाँ दिल्लीले केही गर्यो भने यिनीहरूको सत्ता जान्छ, त्यसले गर्दा नयाँ दिल्लीलाई चित्त बुझाएर यिनीहरू सत्तामा टिकेका हुन्, यिनीहरूले राष्ट्रघात काम गरेका गरे। हस्, यहाँको विचारका लागि धन्यवाद छ। र विद्युत व्यापार सम्झौताबारे हामीले के बुझ्नु आवश्यक छ भने, विद्युत नेपाललाई अन्धकारमय बनाएर भारतलाई बेच्न लागि चाहिँ होइन, किनभने हामीमा भ्रम पनि पर्नु हुँदैन कि नेपाललाई अन्धकारमय बनाएर भारतलाई बिजुली बेच्न थाल्यो व्यापार, त्यस्तो होइन। नेपालमा खपत भएर बाँकी रहेको विद्युत भारत बेच्ने सम्झौता भएको, यद्यपि त्यो सम्झौता यदि सकारात्मक कोणले भएको हो भने भारत हुँदै बङ्गलादेशसम्म निर्यातका कुराहरू छन्, त्यो एकदमै चाहिँ हाम्रा लागि एकदमै राम्रो सकारात्मक र खुसीको कुरा हो। तर त्यसमा पनि भारतले नेपालको बिजुली किन्ने कि कसको बिजुली किन्ने भन्नेमा अहिले पनि विमति किन छ भने, उसले जुन नेपालका परियोजनामा चिनको लगानी छ त्यो परियोजनाबाट बिजुली नकिन्ने भन्दा यसमा पनि केही न केही दालमे कुछ कालाए भनेर यसमा पनि खबरदारी गर्नुपर्ने चाहिँ आवश्यकता देखिन्छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर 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 हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो विचार राख्नुहोस्। म धनुषा गोदारबाट, महादेव मधुबनले। सबभन्दा पहिला नि हजुर, हजुरको जुन यो प्रोग्राम दिँदै हुनुहुन्छ नि, यो साह्रै लोकप्रिय प्रोग्राम हो, तर यो बिचमा तपाईँहरूले एउटा अब के कस्तोले अब हामीले बदमासी गर्नुभएको छ भन्नु त मिल्दैन, तर पहिला चाहिँ हजुरले यो प्रोग्राममा पाँचजना छजनाको टेलिफोन लिनुहुन्थ्यो, अब अहिले कुनै दिन एकजनाको पनि लिनुहुन्न, कुनै दिन एकजनाको लिनुहुन्छ होइन, त्यत्तिकै सामसुन गर्नुहुन्छ। कृपया धेरै अलि टाइम बढाउनु नसके पनि पाँच छजनाको फोन चाहिँ लिइदिनुहोस्, मेरो अनुरोध र रिक्वेस्ट मात्रै छ। अब अर्को, अब हामी विषयवस्तुतिर जाउँ। विषयवस्तु के छ भन्नुहुन्छ भनेदेखि, नेपालमा जम्मा जम्मी तिनवटा पार्टी छ, हेर्नुहोस् पार्टी त थुप्रै छ, त्यो बिना सिंह न पुच्छरको पार्टीहरू छ, यो सिंह पुच्छर भएको तिनवटा मात्रै पार्टी छ। अब इन्डियाबाट ऋण लिएको छ, ऋण कस्तो लिएको छ भनेदेखि, जति दिन हामीले ब्याज तलाई तिर्नु सक्छु तबसम्म यो ऋण चाहिँ भयो, हामी नेपाललाई जति जोतेर दोहन गर्न सक्छु म गर्छु भनेर चाहिँ ठेक्कापट्टा लिनुभएको छ। यो ब्याजमा दिँदैछ, यो ब्याजमा चाहिँ यो अब अहिले एउटा दियो एउटा अर्को दियो, तपाईँ हामी बोलेर केही हुनेवाला छैन, किन हुनेवाला छैन भन्नुहुन्छ भनेदेखि, नेपालमा भन्छ म प्रतिपक्ष छु, तर अहिलेसम्ममा एउटा पनि प्रतिपक्षको भूमिका तपाईँले हेर्नु भएको छ? प्रतिपक्षको एउटै भूमिका सबभन्दा राम्रो के छ भन्नुहुन्छ भनेदेखि, जत्रो घटना भए पनि आयोग गठन गर्ने, विशेष गठन कुन गठन अब हामी त त्यति जान्दा पनि जान्दिनँ, अनि कुन चाहिँ यो गठबन्धन गर्ने, दुईवटा कुरोमा चाहिँ सुपर स्टार छ नेपाल, अनि हजुरको समिति गठन गर्ने अनि खलात खुलत एउटा टोकरीमा हाल्ने गयो, अनि यो महागठबन्धन भने, महागठबन्धन के हो भनेदेखि, यो चाहिँ सत्ता टिकाइराख्ने, डेली मान्छे नेपालमा मरिरहेको छ, लुट भइरहेको छ, फलानु भएको छ, चिलानु भएको छ, सबै कर्म त जे गरे गरे ठिकै छ, हाम्रो देशको पशुपतिमा पनि यस्तो भद्र गोल गरिदियो कि यो हामी नेपाली हौ, यो हाम्रो नेपालमा पशुपति छ भनेर त्यो भन्ने लायक पनि हामी छैनौँ अब।
हेर्नुहोस् त्यसले गर्दाखेरि अब यो हजुर पशुपति कहिले जाग्नुहुन्छ उता हजुर एउटा देउतालाई पसिना आउँछ अनि देशमा के हुन्छ त्यो कति छिटो पसिना आउने थियो यो फागुन एक गतेबाट आउँछ कि भनेर त्यही हामी चाहिँ गुहार्दैछौँ भगवान्लाई त्यति हजुर मैले भन्नुपर्ने धन्यवाद हस् महादेवजी हुनुहुन्थ्यो उहाँले आफ्ना विचार राख्नुभएको छ विचारका लागि धन्यवाद छ र हामीले दिएको विषयवस्तुमा विशेष गरी यस जयशङ्करको भ्रमण त्यसबाट नेपालले गरेका उपलब्धि भएका आलोचना लगायत विषयमा यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुन्छ कोही हुनुहुन्छ टेलिफोनमा नमस्कार स्वागत छ यहाँलाई हेलो नमस्कार हजुर नमस्कार धरम सर म खड्ग पौडेल बुढाले कण्ठबाट हजुर हजुर के छ खड्गजीको विचार अब मुख्य कुरो भारतले त एउटा प्रान्त जस्तो बनाइदियो हाम्रो नेपाललाई त हजुर अब यहाँ सबै उतैका दलालहरू मात्रै छन् यो प्रचण्डले भयो केपी ओली देउपा यिनीहरू त उताका दलाल हुन् अब नदी नाला बेच्ने अहिले 10,000 कुरा आयो कतिवटा नदी बेचिन्छन् त्यसको लागि पनि यसो निम्ता गरे जस्तो गरेर त्यो 20 करोड रुपियाँ बोलेको मेरो अनुमानमा अब यहाँ हाम्रा सीमा मिचेका सीमा बेचेका यतातिर कुरा छैनन् भएका यी बाँकी नदी नाला पनि बेच्नलाई नै आएको रहेछ यो प्रचण्ड जीव पनि अब यी सब दलाललाई यो सत्ताबाट बाहिर नपारिकन देशै नरहने स्थितिमा नि पुर्याइसकेका छन् ऊ त एमसिसीबाट त्यस्तै छ अब हाम्रा पावर कन्नारामा सब बिजुली बत्ती बालेर यो ग्यास स्यास कमी हुन्छ या उद्योग फ्याक्ट्री खोले त हुन्थ्यो नि होइन अब त्यो भए जति लान्छ 10,000 अब 10-15 अरब अथवा कति दिन्छ त्यो भागभन्दा गर्छ यिनीहरूले केपी ओली देउपा यो प्रचण्डले हेर्नुहोस् यहाँ पैसा त यिनीहरूले गुटबुट्याउने हो नेपाललाई भन्ने मात्रै हो यो हामीले धेरै वर्ष देख्यौँ अहिले 35-36 वर्ष देख्यौँ नेपालको एउटा इतिहासै भइसक्यो यो बदमास अब नेपाली बेच्ने सुन तस्कर गर्ने अपराध गर्ने अब न युवालाई चाहिने रोजगार छ न कुनै उद्योग फ्याक्ट्री छ अब अलिअलि भएको किसानलाई मल पाउँदैन महँगाई जो आए पनि महिना 3-4 फेर महँगाई बढाउँछ ल हेर्नुहोस् यसलाई त आम नेपाली दाजुभाइहरूले बुझ्न पर्यो अब जे जस्तो भयो भने त्यो राजालाई ल्याएर थपना गर्न पर्यो म त्यही भन्न चाहन्छु हस् खड्गजी यहाँको विचारका लागि धन्यवाद खड्गजी हुनुहुन्थ्यो उहाँले पनि आफ्ना विचार राखेर जानुभएको छ र विचारका लागि यहाँहरूलाई पनि धन्यवाद छ विशेष गरेर भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणका क्रममा विभिन्न सम्झौताहरू भएका छन् त्यसमध्येको एउटा सम्झौता चाहिँ विवादित बनेको छ जसबारे यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ टेलिफोनमा कोही हुनुहुन्छ नमस्कार स्वागत छ यहाँलाई हेलो नमस्कार हेलो हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ हेलो हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ म यता उदयपुर कटारीबाट कुलबहादुर साई बोल्दैछु सर तपाईँले टेलिभिजनको भोल्युम कम गरिदिनुहोस् त म यो आजको विषयमा जुन हजुरले डिबेट चलाउनु भएको छ नि सर हजुर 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 जुन डिबेट चलाइरहनु भएको छ हजुरले हजुर यो डिबेट अहिले चलाउनुको कुनै अर्थै छैन सर हजुर यो डिबेट चलाउनुको अर्थै छैन नि सर हाम्रो देशलाई 2000 धेरै पहिलेदेखि हाम्रो देशलाई स्वाधीन हुन दिएन के सर हामी नेपाली जनताले नेपालका नेताले देशलाई स्वाधीन हुन दिएन सर आत्मनिर्भर हुन दिएन सर देश आत्मनिर्भर बनाउन दिएन सर किनभने जहिले पनि अनुदान ल्याइदिने जहिले पनि विभिन्न बाहना नेपालीलाई अल्छी बनाउने अनि नेपालीलाई चाहिँ एउटा कठोर एउटा देशप्रतिको विकास उसमा लाने नदिन्छ जस्तो 2062 सालमा हजुर त्यसो जुन सम्झौता भयो 12 बुँदे भारतमा त्यतिखेर नै हाम्रो देशको स्वाधीनता खोसिएको सर फेरि पनि पहिले पनि खोसिएको हो फेरि पनि तपाईँको यो 12 बुँदेमा खोसियो सर यो
यो 20 करोडको विषयमा डिबेट चलाउनु के अर्थ सर? हस हस यहाँको विचारले म के भन्न चाहन्छु हजुर देशलाई यदि देशलाई साच्चै हामी नेपालीको सार्वभौमत्वमा राख्ने हो भने सर हामीले नेपालीले पहिले आत्मनिर्भर बनाउनु पर्यो सर कसरी आत्मनिर्भर बन्न सकिन्छ नेपालीमा कठोर एउटा फित्र एउटा कुरा ल्याउनु पर्यो सर त्यसले नै अनि मात्र देशले केही गर्न सक्छ आत्मनिर्भर हुन्छ जनता आत्मनिर्भर भएपछि देश आत्म समाज आत्मनिर्भर हुन्छ देश आत्मनिर्भर हुन सक्छ र हामीले अनि मात्र हामीले केही गर्न सक्छौँ हामी आफ्नो स्वाधीनता हाम्रो सोभरेन्टी हाम्रो सर्व त्यो सामु ऊ चाहिँ रहन सक्छ सर अनि त यी सानो झिनो मसिनो कुरामा हामीले डिबेट चलाएर केही अर्थ छैन यो त एउटा टाइम पास गराउने कुरा मात्रै हो सर प्लिज हवस् यहाँको विचारका लागि धन्यवाद र पक्कै पनि उहाँले भनेका केही विषय गम्भीर के चाहिँ छन् भने हामीले पनि भन्दै आएका छौँ कि जब देशमा कोही व्यक्ति स्वाधीन भएर मिलेर समाजमा चाहिँ दाजुभाइको एकदम सौहार्दपूर्ण वातावरणमा मिलेर बस्छ भने त्यो व्यक्तिलाई भड्काउनका लागि कि त उनीहरूलाई बेरोजगार बनाइदिनुपर्छ कि त उनीहरूको भाषा र संस्कृतिमा चाहिँ आँस आउने काम गर्नुपर्छ या खलबलाइदिनुपर्छ ती दुवै काम अहिले नेपालमा भइरहेका छन् नेपालमा यदि युवाहरू बसिएनन् र सबै विदेश गए नेपाल युवा विहीन बन्यो भने त्यति बेला नेपालमाथि आक्रमण गर्न या नेपालमाथि आफ्नो शक्ति प्रदर्शन गर्नका लागि हामीलाई कम्फर्ट जोन मिल्छ भनेर विदेशी शक्तिहरू देखिरहेको भनेर बारम्बार विज्ञहरू भनिरहन्छन् र त्यो कता कता मिल्न गएको छ मिल्न त्यति मात्रै गएको छैन कि जति जति नेपाली युवाहरू विदेशिँदै गएका छन् त्यति त्यति राष्ट्रघाती कदमहरूमा दलहरू सर्वदलीयका नाममा मिलेर देश सक्ने या देश द्वन गर्ने काम गरिरहेका छन् अर्को कुरा देश सक्नका लागि या नेपाली भाड्नका लागि कुनै पनि देश भाड्नका लागि अर्को चलाइने कदम भाषा र संस्कृति त्यसमाथि पनि नेपालमा चाहिँ विभिन्न कदमहरू चालेर नेपालीहरू भाड्ने लगायतका कामहरू भइरहेका छन् यसले विदेशीहरूले खेल्ने ठाउँ पाइरहेका छन् र त्यो ठाउँ दिइरहेका छन् कतै न कतै उनीसँग कुनै समय नाता साइनो जोडिएका शासकहरूले हवस् त आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ अर्को दिन अर्को विषयवस्तुका साथमा उपस्थित हुनेछौँ नमस्ते